साथीहरु च्यानलमा अहिलेसम्म हामीले केही फुटबल प्लेयर्सको कार कलेक्सन केही सिईओका कार कलेक्सनको बारेमा हेर्यौँ तर आजको भिडियो निकै नै फरक रहेको छ। आजको भिडियोमा हामी हेर्न गइरहेका छौँ संसारका पाँचवटा देशका लिडर्स र उनीहरू चढ्ने कारको बारेमा। आखिर कस्ता कार चढ्छन् त उनीहरू, के सुविधा छ त उनीहरूको स्पेसल कारमा, त्यो पनि जान्नेछौँ। फर्स्ट नम्बरमा रहेका छन् 46 प्रेसिडेन्ट अफ युएसए जो बाइडन र उनको फर्स्ट कार रहेको छ 1967 कोर्बेट कन्भर्टिबल। बाइडेनले यो आइकोनिक कार धेरै पहिलेबाट चलाउने गर्दथे। यो कारको अहिलेको बजार मूल्य $1 मिलियनसम्म पर्न जान्छ। 5.4 लिटरको V8 इन्जिन हुन्छ यसमा भने 435 BHPको पावर जेनेरेट गर्न सक्छ र 624 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्दछ। यसको टप स्पिड 180 किलोमिटर पर आवरको रहेको छ। त्यसै गरी अर्को कार छ कोर्बेट GS, सेकेन्ड कार पनि उनीसँग कोर्बेट कम्पनीकै रहेको छ। यो कार 6.2 लिटर V8 इन्जिनको साथमा आउँछ, 460 BHPको पावर जेनेरेट गर्न सक्छ भने 604 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्ने क्यापेबिलिटी राख्दछ। 290 किलोमिटर पर आवरको टप स्पिड रहेको छ भने 0-100 किलोमिटर पर आवरको एक्सिलेरेसन 5 सेकेन्डमा भेटाउँदछ। त्यसै गरी उनीसँग भएको प्रेसिडेन्टल कार रहेको छ द बिस्ट। यो गाडी संसारकै टप मोस्ट सेफेस्ट गाडीमध्ये एक हो। यो कार दुवै बम प्रुफ र बुलेट प्रुफ रहेको छ। यसको डोरको मोटाई 8 इन्चको रहेको छ र डोरको वेट चाहिँ एउटा बोइङ 757 जेटको डोरको जति नै रहेको छ, जसले गर्दा गाडी बुलेट प्रुफ हुन जान्छ। यसको प्राइस $1.5 मिलियनको रहेको छ। त्यसै गरी उनीसँग GMC युगोन भन्ने पनि अर्को गाडी रहेको छ। अब पालिरहेको छ UAEका प्राइम मिनिस्टर शेख मोहम्मद बिन रसिद अल मुक्तमको, उनी दुबईका शासक पनि हुन्। उनीसँग गाडी यति धेरै रहेको छ कि हरेक गाडीको बारेमा भन्न सुरु गऱ्यो भने सायद एक दिन नै लाग्छ होला। उनले चढ्ने हरेक गाडीको नम्बर प्लेट Dubai 1 लेखिएको हुन्छ र यही नम्बर प्लेटलाई मात्र $7.25 मिलियन पर्न जान्छ। संसारका कयौँ अल्ट्रा लग्जरी कार भन्दा पनि महँगो एउटा नम्बर प्लेटलाई पर्छ उनको। हामी चाहिँ उनको कलेक्सनमा भएका 3 मात्र गाडीको बारेमा हेर्नेछौँ र फर्स्ट गाडी रहेको छ मर्सिडिज AMG G63, जसमा VIP नम्बर प्लेट 1 देख्न सक्नुहुन्छ। यो गाडीलाई दुबईमा $269,500 पर्न जान्छ तर उनीसँग भएको VIP नम्बर 1 प्लेटलाई मात्र $7.25 मिलियन पर्न जान्छ। त्यो भनेको नेपाली 84 करोड रुपियाँ पर्छ एउटा नम्बर प्लेटलाई मात्र। उनी धेरैजसो यही गाडीमा हिँडेको देख्न सकिन्छ। यस्तै गाडी उनको नाममा 22 रहेका छन्। भनेपछि उनको सम्पत्तिको अन्दाजा लगाउन सक्नुहुन्छ तपाईँहरू। एस्टिमेट गरेअनुसार उनको नेटवर्थ $14 बिलियनको रहेको छ। तर शेखहरूको चाहिँ त्यसरी एस्टिमेट अहिलेसम्म प्रपर तरिकाले कसरी गरेको त छैन, तर यहाँभन्दा बढी छ होला उनको सम्पत्ति। यस्तै भिडियो हेर्नका लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र अनलाइन अर्निङ, इन्भेस्टमेन्ट र क्रिप्टो करेन्सी सम्बन्धी जान्न मन छ भने हाम्रो अर्को च्यानल इन्भेस्ट अर्निलाई भिजिट गर्नुहोला। लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छ र हाम्रो मोटर्सको होम पेजमा गएर तपाईँले इन्भेस्ट अर्निको च्यानललाई देख्न सक्नुहुनेछ। शेखसँग भएको अर्को गाडी छ बुगाटी। शेखले बुगाटीको रेयर पिस गाडी पेगासु एडिसनको बुगाटी किनेका थिए तर पछि उनले यसलाई बेचिदिए। नम्बर प्लेट देख्न सक्नुहुन्छ तपाईँहरू Dubai 1 रहेको छ र यो गाडीलाई टोटल $10 मिलियन पर्न गएको थियो, नेपाली 116 करोड। सेक भइसकेपछि झन् सबभन्दा रोयल गाडी नहुने कुरा भएन। उनीसँग रोल्स रोयस फ्यान्टम ड्रप 8 कुपे रहेको छ। यो गाडी स्पेसल्ली डिजाइन गरिएको थियो उनकै लागि। यो गाडी बुलेट प्रुफ हुनुका साथसाथै बम प्रुफ पनि रहेको छ र यसलाई $1.2 मिलियन पर्न जान्छ। त्यसै गरी थर्ड नम्बरमा छन् नरेन्द्र मोदी। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पहिले BMW 7 सिरिजको कार चढ्ने गर्दथे तर अहिले उनको मेन कार रहेको छ आर्मर्ड रेन्ज रोभर सेन्टिनेन्ट SUV। यो गाडीलाई रेन्ज रोभरको स्पेसल भेहिकल अपरेसन टिमले बनाएको थियो, जुन बुलेट प्रुफ त छ नै र त्यसका साथसाथै तल र माथि नै ग्रेनेड प्रुफ या बम प्रुफ बनाएको छ। यसमा 360 डिग्री आर्मर्ड सेफ्टी सेल पनि लगाइएको छ, जसले गर्दा मोदीलाई फुल प्रोटेक्सनमा राख्दछ। 5.0 लिटरको V8 इन्जिन हुन्छ र 375 BHP पावर जेनेरेट गर्न सक्छ भने 218 किलोमिटर पर आवरको स्पिड भेटाउँदछ। यसको प्राइस $500,000 पर्न जान्छ। अब बाल रहेको छ हाम्रो क्विजको आजको क्वेसन रहेको छ केपी ओलीको पुरा नाम के हो, र अप्सन 1 रहेको छ खगेन्द्र प्रसाद ओली, सेकेन्ड रहेको छ खगेश्वर प्रसाद ओली, थर्ड रहेको छ खड्ग प्रसाद ओली र फोर्थ अप्सन रहेको छ खडानन्द प्रसाद ओली। कृपया आफ्नो एन्सर कमेन्ट सेक्सनमा लेख्नुहोला। र फोर्थ नम्बरमा रहेका छन् केपी ओली या केपीबा। केपीबा भनेर मैले गलत त भनिनँ होला, किनकि विकिपिडियामा हेर्ने भने पनि केपीबा नै भनेर लेखिएको छ। नेपालका प्रधानमन्त्रीको लागि भनेर छुट्याइएको कार हो सन् 2000 मर्सिडिज बेन्ज ई क्लास सेडान। यो कारले 221 BHPको पावर जेनेरेट गर्न सक्छ भने
232 न्यूटन मीटर को पिक टर्क प्रड्यूस गर्न सक्दछ। यो गाड़ी खासकर स्पेशल ओकेजन जस्तै कि उनी विदेश भ्रमण में जाँदा या कोई लीडर नेपालमा आउँदा उनीहरूलाई रिसिभ गर्न प्रधानमन्त्रीले मेनली यूज करने गाड़ी हो। तर उनी बड़ी चढ़ने वाले गाड़ी रहेको छ टोयोटा ल्यान्ड क्रूजर प्राडो VX जसलाई नेपाली बजार में मूल्य 3,28,00,000 सम्म पर्न जान्छ। स्पेशल फीचर को कुरा गर्दा यसमा 7 इयरब्याग हुने गर्दछ र स्पेशल ब्ल्याक प्रोटेक्शन ग्लास हुन्छ बाहिरबाट भित्र नदेखिनका लागि। त्यसैगरी 5th नम्बरमा रहेका छन् भ्लादिमिर पुटिन। रसियाका राष्ट्रपति रहेका भ्लादिमिर पुटिन पनि आर्मर्ड भेहिकल चढ्छन्। उनको नेटवर्क चाहिँ कति छ भनेर कसैलाई थाहा छैन र उनी संसारका सबैभन्दा धनी व्यक्ति रहेको अनुमान गरिन्छ। राष्ट्रपति हुनुअघि उनी रसियाका प्रधानमन्त्री पनि थिए। उनका लागि भनेर छुट्याइएको गाडी छ औरुस सेनाट लिमोजिन। यो गाड़ी रसियाको आफ्नो प्रोडक्ट हो र सबैभन्दा सुरुमा यो टाइपको गाड़ी चढ्ने व्यक्ति पनि उनी नै थिए। यसलाई $1.2 मिलियन पर्छ। 6.6 लिटरको V12 इन्जिन हुन्छ र यो गाडी पक्कै पनि बम प्रुफ र बुलेट प्रुफ रहेको छ। यसको टायर सोलिड रबरले बनाइएको हुन्छ र 250 किलोमिटर पर आवरको टप स्पिडसम्म जान सक्दछ। त्यसै गरी उनीसँग रहेको सेकेन्ड गाडी रहेको छ मर्सिडिज ML 500। 3 लिटर V6 पेट्रोल इन्जिनको साथमा आउने यो गाडी 306 BHP को पावर प्रड्युस गर्न सक्दछ भने 460 न्यूटन मीटर को पिक टर्क प्रड्यूस गर्न सक्दछ। 10 किलोमिटर पर लिटर को यसले माइलेज दिन्छ भने 225 किलोमिटर पर आवर को टप स्पीड रहेको छ। 0 देखि 100 किलोमिटर पर आवर को एक्सिलरेशन गेन गर्न यसलाई 8.4 सेकेन्ड लाग्छ। त्यसै गरी उनीसँग भएको अर्को गाडी रहेको छ गजेल लिमोजिन। यो गाडी स्पेसली उनकै लागि भनेर बनाइएको थियो 2014 र यो गाडीलाई $160,000 पर्न जान्छ। त्यसै गरी अर्को गाडी रहेको छ लेडा भेस्टा सेडान जसको बजार मूल्य $11,000 पर्न जान्छ। 1.8 लिटरको इन्जिन हुन्छ र इनलाइन 4 सिलिन्डरको साथमा आएको हुन्छ। 106 BHP को पावर प्रड्युस गर्न सक्छ भने 148 न्यूटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्दछ। 90 किलोमिटर पर आवरको टप स्पिड रहेको छ भने 9.3 सेकेन्डमा 0 देखि 100 किलोमिटर पर आवरको एक्सिलरेसन गेन गर्न सक्दछ यो गाडीले। त्यसै गरी अर्को गाडी रहेको छ लेडा निभा 4x4 जसको बजार मूल्य $25,000 पर्छ। यो गाडी रसियाकै आफ्नै उत्पादन हो। 1.7 लिटर इनलाइन 4 सिलिन्डरको साथमा आएको हुन्छ। 80 BHP को पावर प्रड्युस गर्न सक्छ भने 133 न्यूटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्दछ। 137 किलोमिटर पर आवरको यसको टप स्पिड रहेको छ भने 0 देखि 100 किलोमिटर पर आवरको एक्सिलरेसन गेन गर्न 19 सेकेन्ड लाग्छ। हस् त यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक गर्नुहोला यदि भिडियो मन परेको छ भने। र फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मका लागि टेक केयर, बाई बाई।